नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी रेडियो रोसी 101.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण जिज्ञासु मित्रहरू र श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म उत्तम सुन्दास, जनक माविको विज्ञान शिक्षक। विद्यार्थी भाइ बहिनीहरू, मलाई आशा छ तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कापी कलम किताब लिएर अगाडि बसिसक्नु भएको छ। तपाईँहरूका समस्या जिज्ञासा टिपोट गर्न तयार भएर बस्नुभएको छ अथवा टिपोट गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा नै छ कक्षा 7 को विज्ञान विषयमा रहेर हामीले विभिन्न पाठमा छलफल गर्ने जमर्को गरिरहेका छौँ र पाठ 1 अन्तर्गत हामीले नाप पाठ समाप्त गरिसकेका छौँ र बल र गतिमा थोरै हामीले प्रवेश गरेका थियौँ। आज भने त्यसलाई दोहोऱ्याउँदै बल र गति, फोर्स र मोसनलाई अलिकति दोहोऱ्याउँदै र बाँकी अंश आज हामी अगाडि बढ्नेछौँ। मलाई लाग्छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ होला। त विद्यार्थी भाइ बहिनीहरू, अलिकति सुरुवात गर्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु बल भनेको के हो भन्ने कुरा अलिकति दोहोऱ्याउन चाहन्छु। एकैछिन तपाईँ विचार गर्नुहोस् त। गुडिरहेको बलमा जब तपाईँले खुट्टाले रोक्ने प्रयास गर्नुहुन्छ तब बल रोकिन्छ। त्यस्तै गरी ढोकालाई जब तपाईँ आफूतिर तान्नुहुन्छ ढोका बन्द हुन्छ। त्यसै गरी जब तपाईँ ढोकालाई धकेल्नुहुन्छ तब ढोका खुल्छ। त यहाँबाट तपाईँले के बुझ्नुहुन्छ भनेदेखि स्थिर अवस्थामा रहेको वस्तुलाई चाल अवस्थामा वा चाल अवस्थामा भएको वस्तुलाई स्थिर अवस्थामा लैजाने वा लैजान खोज्ने चेष्टालाई बल भनिन्छ। तपाईँले यसरी बुझ्नु पर्यो। कुनै वस्तु स्थिर अवस्थामा छ त्यसलाई चाल अवस्थामा लैजाने वा चाल अवस्थामा छ त्यसलाई स्थिर अवस्थामा लैजाने वा लैजान खोज्ने चेष्टालाई हामी बल भन्दछौँ। र बलको यसा एकाइ न्युटन हुन्छ, अर्थात् बललाई चाहिँ न्युटनमा नापिन्छ। अब अङ्ग्रेजीमा पनि अलिकति यसलाई परिभाषित गरौँ। फोर्स इज एन एक्सटर्नल एजेन्ट विच चेन्जेस or tends to change the position of a body। यहाँ एउटा चेष्टा भन्ने जुन शब्द प्रयोग गरेको छु अथवा टेन्स भन्ने शब्द TENDS टेन्स भन्ने शब्द जुन प्रयोग गरेको छु, यसको मतलब के भन्ने बुझ्नुपर्छ भने बलले स्थिर अवस्थामा रहेको वस्तुलाई चाल अवस्थामा लैजान्छ नै भन्ने छैन। त्यसको परिमाण नपुगेमा नलान पनि सक्छ, तर त्यो चेष्टा हुन सक्छ, प्रयास हुन सक्छ। उदाहरणको लागि घरको भित्तालाई तपाईँले ठेल्ना साथ त्यो घरको भित्ता चाल अवस्थामा जाँदैन। त्यस्तै गुडिरहेको गाडी न्युट्रल अवस्थामा अथवा गुडिरहेको गाडी जब ओह्रालोबाट तल आइरहेको छ, तपाईँले बल प्रयोग गर्दैमा त्यो गाडी नरोकिन सक्छ। त यहाँबाट तपाईँ के स्पष्ट हुनु पर्यो भने स्थिर अवस्थामा भएको वस्तु चाल अवस्थामा जान पनि सक्छ वा नजान पनि सक्छ, तर तपाईँले प्रयास चाहिँ गर्नु पर्यो। सो द्याट वान इज अ फोर्स। त्यसलाई हामी बल भन्ने भयौँ। त स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा र चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने वा ल्याउन आवश्यक प्रयासको भौतिक परिमाणलाई बल भनिन्छ। यो कुरा तपाईँहरू समक्ष मैले पहिला नै गरिसकेको छु। त विद्यार्थी भाइ बहिनीहरू, आज भने हामी बलका प्रकारको विषयमा केही चर्चा गर्न गइरहेका छौँ। टाइप्स अफ फोर्स कुरा गरौँ। केन्द्राभिमुखी बल, सेन्ट्रिपिटल फोर्स। केन्द्राभिमुखी बल, सेन्ट्रिपिटल फोर्स के होला त यो केन्द्राभिमुखी बल भनेको, अर्थात् सेन्ट्रिपिटल फोर्स भनेको के होला? सुन्नुहोस् है त, म यसलाई परिभाषित गर्न गइरहेको छु। कुनै निश्चित बिन्दुलाई केन्द्र मानी घुमिरहने वस्तुमा एउटा बलले वस्तुलाई केन्द्रतिर तानिरहेको हुन्छ, जसलाई केन्द्राभिमुखी बल अथवा सेन्ट्रिपिटल बल भनिन्छ। त यहाँ तपाईले बुझ्नु पर्यो
सेन्ट्रिपिटल बलले कुनै वस्तुलाई केन्द्रतिर तान्दो रहेछ। कुनै निश्चित बिन्दुलाई केन्द्र मानी घुमिरहेको वस्तुमा एउटा बलले वस्तुलाई केन्द्रतिर तानिरहेको हुन्छ, जसलाई केन्द्राभिमुखी बल भनिन्छ अथवा सेन्ट्रिपिटल बल भनिन्छ। र यसको विपरीत बललाई सेन्ट्रिफ्युगल बल भनिन्छ। सेन्ट्रिफ्युगल भनेको चाहिँ केन्द्रबाट बाहिरतिर तान्ने बल भयो। एउटा मानव एउटा वृत्त आकारमा घुमिरहेको छ। तपाईले एउटा ढुङ्गा लिनुभएको छ, ढुङ्गालाई डोरीले बान्नु भएको छ र त्यो ढुङ्गालाई डोरीले बाँधिसकेपछि तपाईले त्यसलाई घुमाउनु भएको छ। अब यसको मतलब के बुझ्नु पर्यो भने ढुङ्गा खुस्किएर बाहिरतिर गएको अवस्था छैन। That one is centripetal force. त्यो केन्द्राभिमुखीकरण अथवा केन्द्राभिमुखी बल भयो। जब तपाईँ यसरी ढुङ्गालाई घुमाइरहनु भएको छ, ढुङ्गा खुस्किएर बाहिरतिर गयो भने त्यो चाहिँ के भयो त भन्दा सेन्ट्रिफ्युगल बल भयो। तपाईले यसरी बुझ्नुपर्ने भयो। अब धागो नछोडी घुमाइरहेको बेला सेन्ट्रिपिटल बलले केन्द्रतिर तानिरहेको वस्तु घुमाउरो बाटोमा घुमिरहन्छ। ड्यू टु सेन्ट्रिपिटल फोर्स, सेन्ट्रिपिटल फोर्सको कारणले गर्दा, बलको कारणले गर्दा कुनै वस्तुलाई तपाईले धागोले नछोडेसम्म घुमाइरहेको बेला केन्द्रतिर तानिरहेको हुन्छ। जब तपाईँ धागो छोड्नुहुन्छ, धागो छोड्दा सेन्ट्रिफ्युगल बलले वस्तुलाई केन्द्रबाट टाढातिर धकेल्छ र उछिटिएर टाढा भाग्छ। तपाईले जब ढुङ्गा घुमाउनुहुन्छ, त्यो डोरी छोडिदिनु भयो भने त्यो ढुङ्गा के हुन्छ त टाढासम्म जान्छ। त्यो चाहिँ सेन्ट्रिफ्युगल बलले गर्दा हो। जब तपाईँ ढुङ्गालाई बाँधेर घुमाइरहनु भएको हुन्छ, त्यो सेन्ट्रिपिटल फोर्सले गर्दाखेरि चाहिँ ढुङ्गा बाहिर गइरहेको हुँदैन। यहाँसम्म तपाईँ स्पष्ट हुनुभयो होला। मैले यसलाई उदाहरण दिएर स्पष्ट पारेँ। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि म तपाईँलाई अर्को बलतर्फ, बलको अर्को प्रकारतर्फ म लिएर जाँदैछु। अब कुरो गरौँ गुरुत्वाकर्षण बल, ग्राभिटेसनल फोर्सको विषयमा चर्चा गरौँ है त। हेर्नुहोस् त, कुनै वस्तु माथिबाट हामी कुनै वस्तुलाई माथितिर फालिरहेका छौँ भने त्यो वस्तु केही समय पश्चात तलतिर नै खस्छ। त्यस्तै असिना पनि तलतिर खस्छ, हिउँ पनि तलतिर खस्छ, वर्षाको पानी पनि जमिनतिर नै खस्छ। केले गर्दा होला त? Due to what reasons? It is falling towards the center of earth. What might be the reason? यो के कारणले गर्दा हुन सक्छ? पक्कै पनि अब यसको म परिभाषित गरिदिन्छु गुरुत्वाकर्षण बलको। पृथ्वीले आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई पृथ्वीको गुरुत्व बल भनिन्छ। पृथ्वीले आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई पृथ्वीको गुरुत्व बल, ग्रेभिटी भनिन्छ। The force of attraction by earth to an object towards a center is called the gravity of earth. बुझ्नुभयो? कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्छ भने त्यो केले गर्दा रहेछ? गुरुत्व बलले गर्दा रहेछ। आफ्नो केन्द्रतिर तान्नु भनेको, आफूतिर तान्नु भनेको, केन्द्रतिर, आफ्नो केन्द्रतिर तान्नु, टुवर्ड्स ए सेन्टर भनेको, त्यो भनेको गुरुत्व बलले गर्दा रहेछ। यहाँसम्म तपाईँले बुझ्नुभयो होला। अब म तपाईँलाई कुरा गर्छु त्यस्तै अन्य ग्रह र उपग्रहहरूको पनि गुरुत्व बल हुन्छ। जसरी पृथ्वीको गुरुत्व बल भयो, त्यस्तै गरी
अन्य ग्रह र उपग्रहहरूको पनि गुरुत्व बल हुन्छ। Planets and satellites may also have gravitational force. पृथ्वीको आकर्षण बलका कारणले नै सबै वस्तुहरू पृथ्वीको केन्द्रतिर खस्छन्। पृथ्वीको जुन आकर्षण शक्ति छ त्यसका कारणले गर्दा सबै वस्तुहरू पृथ्वीको केन्द्रतिर खस्छन्। जस्तो भनौं वर्षाको पानी, हेर्नुस् त वर्षाको पानी के गर्छ, माथिबाट तलतिर खस्छ। त्यसैगरी हिउँ, त्यसैगरी असिना, हेलिस्ट्रोम आदि तलतिर झर्नु पनि पृथ्वीको आकर्षण बलको असर हो। अब तपाईलाई म गुरुत्व आकर्षण बलको परिभाषा ठ्याक्क भन्छु है त। ल तपाईले टिप्पण गर्न सक्नुहुनेछ। कुनै दुईवटा आकाशीय पिण्डहरू बीच उत्पन्न हुने आकर्षण बललाई गुरुत्व आकर्षण बल भनिन्छ। तपाईले झुक्किनु भएन, गुरुत्व बल भनेको पृथ्वीको केन्द्रतिर तान्ने काम भयो। गुरुत्व ग्रेभिटी भनेको के रहेछ कि पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ भने त्यो गुरुत्व बल भयो। यहाँ गुरुत्व आकर्षण बलको कुरा गरिरहेका छौँ हामी। गुरुत्व आकर्षण भनेको आकाशीय पिण्डहरूले, कुनै दुईवटा आकाशीय पिण्डले एकले अर्कालाई तान्दा उत्पन्न हुने बल हो। बुझ्नुभयो नि, स्पष्ट हुनु होला। कुनै दुईवटा आकाशीय पिण्डहरू बीच उत्पन्न हुने आकर्षण बललाई गुरुत्व आकर्षण बल भनिन्छ। The force of attraction between any two objects, or you can also say, तपाईले यसरी पनि भन्न सक्नुहुन्छ, कुनै दुईवटा आकाशीय पिण्डहरू बीच भनिएको छ। any two heavenly bodies पनि भन्न सक्नुहुनेछ तपाईले। त्यसलाई हामी के भन्दो रहेछौँ त, गुरुत्व आकर्षण बल। यहाँ बुझ्नु पर्यो, आकर्षण भन्नासाथ एकले अर्कालाई तान्ने। त यहाँसम्म तपाईँ स्पष्ट हुनुभयो होला। गुरुत्व भन्नाले पृथ्वीको गुरुत्व भन्नाले पृथ्वीले कुनै वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने भयो। यहाँ गुरुत्व आकर्षण बल भन्नाले कुनै दुई वस्तुहरूले, कुनै दुई आकाशीय पिण्डहरूले by any two heavenly bodies attract each other towards each other, एकले अर्कालाई आफूतिर तान्ने बललाई चाहिँ गुरुत्व आकर्षण बल भन्दो रहेछौँ। मलाई जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरू तपाईहरू यहाँसम्म स्पष्ट हुनुभयो होला। अब भने म कुरा गर्छु चुम्बकीय बल, म्याग्नेटिक फोर्स। हेर्नुहोस् त, तपाईले पनि आफ्नो घरमा चुम्बक देख्नु भएको होला। रेडियोमा पनि चुम्बक प्रयोग भएको हुन्छ, यो कुरा पनि तपाईलाई थाहा होला। घण्टीमा पनि चुम्बक हुन सक्छ, चुम्बकीय घण्टीमा चुम्बक हुन सक्छ। अब म तपाईलाई चुम्बकीय बलको परिभाषा गर्छु है त। चुम्बकबाट उत्पन्न हुने बललाई चुम्बकीय बल भनिन्छ। हेर्नुहोस् त कति सजिलो छ। चुम्बकबाट उत्पन्न हुने बललाई चुम्बकीय बल भनिन्छ। The force produced due to magnet is called magnetic force. चुम्बकले चुम्बकीय वस्तुलाई आफूतिर तान्छ। चुम्बकीय वस्तु भनेको चुम्बकले जुन वस्तुलाई आफूतिर तान्छ त्यस्ता वस्तु चाहिँ चुम्बकीय वस्तुहरू हुन्। जस्तो फलाम चुम्बकीय वस्तु हुन सक्छ, काठ अचुम्बकीय वस्तु हुन सक्छ। It's not magnetic substance. Magnetic substance हुनको लागि चाहिँ के हुनु पर्यो त, चुम्बकले त्यो वस्तुलाई तान्नु पर्यो। जस्तो आइरन, फलाम चुम्बकीय वस्तु हुन सक्छ। निकेल, कोबाल्ट यिनीहरू चाहिँ चुम्बकीय वस्तु हुन सक्छन्। अब तपाईलाई अर्को बलतर्फ लैजान चाहन्छु, स्थिर विद्युतीय बल। स्थिर विद्युतीय बल भन्नाले इलेक्ट्रोस्ट्याटिक फोर्स, अंग्रेजीमा यसलाई इलेक्ट्रोस्ट्याटिक फोर्स भनिन्छ। यसको परिभाषा दिन गइरहेको छु, लेख्नुहोस् है त।
स्थिर विद्युतले गर्दा उत्पन्न हुने बललाई स्थिर विद्युतीय बल भनिन्छ। स्थिर विद्युतले गर्दा उत्पन्न हुने बललाई स्थिर विद्युतीय बल भनिन्छ अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स भनिन्छ। तपाईलाई यसको उदाहरण दिन चाहन्छु म। जब तपाईँ काइयो आफ्नो कपालमा एकछिन रगड्नुहुन्छ, घोट्नुहुन्छ र एउटा कागजको टुक्रा नजिक लैजानुहुन्छ, त्यो काइयोले कागजको टुक्रालाई आफूतिर तान्छ। त्यो हुनुको कारण भनेको स्थिर विद्युतीय बलका कारणले हो। कागियालाई कागजको टुक्राको नजिक लैजाँदा त्यस वस्तुमा रहेका धन चार्ज कागियातिर आकर्षण हुन्छ र कागजको टुक्रा तानिन्छन्। याद गर्नुभयो? तपाईले बुझ्नु पर्यो। जब तपाईले, म यसलाई अलिकति तपाईलाई कन्सेप्ट बुझाउन चाहन्छु। जब तपाईले काइयोलाई जब तपाईको टाउकोमा अथवा कपालमा घोट्नुहुन्छ, रगड्नुहुन्छ, त्यतिखेर कपालका परमाणुमा भएका इलेक्ट्रोनहरू काइयोमा सर्छन्। कपालका परमाणुहरूमा भएका इलेक्ट्रोनहरू के हुँदो रहेछ? काइयोमा सर्छ। यसले गर्दा कागियोमा ऋण चार्ज युक्त हुन्छ। It produces negative charge on the comb. अनि जब तपाईँ कागियो चाहिँ कुनै वस्तु नजिक लैजानुहुन्छ, त्यो वस्तुमा धनात्मक चार्ज, पोजिटिभ चार्ज चाहिँ डेभलप हुन्छ, जसले गर्दा कागियोले त्यो वस्तु आफूतिर तान्छ। तपाईँ यहाँबाट स्पष्ट हुनुभयो होला। स्थिर विद्युतले गर्दा उत्पन्न हुने बललाई स्थिर विद्युतीय बल भनिन्छ। जस्तो मैले उदाहरण दिएँ कि कागियोले के गर्नु त? कागजका टुक्राहरूलाई आफूतिर तान्नु। अब कुरा गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू, घर्षण बल, फ्रिक्सनल फोर्सको विषयमा चर्चा गर्न गइरहेको छु। अब यसलाई पनि म परिभाषित गरिदिन्छु, सजिलो हुनेछ तपाईलाई। सजिलोसँग तपाईले बुझ्न सक्नुहुनेछ। घर्षणबाट उत्पन्न हुने बललाई घर्षण बल भनिन्छ। घर्षणबाट उत्पन्न हुने बललाई घर्षण बल भनिन्छ। The force produced due to friction is called frictional force. घर्षणले गर्दा उत्पन्न हुने बललाई हामी के भन्दो रहेछौँ? घर्षण बल भन्दो रहेछौँ। जस्तो म तपाईलाई उदाहरण दिन्छु, यसबाट पनि तपाईँ स्पष्ट हुन सक्नुहुन्छ। एउटा वस्तुमाथि अर्को वस्तु राखी घिसार्दा त्यहाँ घर्षण पैदा हुन्छ। बुझ्नुभयो? जस्तो साइकलमा ब्रेक लगाउँदा ब्रेकको रबर पाङ्ग्राको रिङमा टाँसिन्छ, यसबाट घर्षण हुन्छ र साइकलको गतिमा अवरोध ल्याउँछ। यही घर्षणबाट उत्पन्न हुने बलले साइकल रोकिन्छ। तपाईले बुझ्नु पर्यो। तपाईले घर्षण बल तपाईले आफ्नो दुईवटा हात रगड्न साथ तपाईले थाहा पाउनुहुन्छ। एउटा हातमाथि अर्को हात रगड्नुस्, त्यतिखेर तपाईले फिल गर्नुहुनेछ, ताप पनि उत्पन्न हुन्छ। त्यतिखेर एउटा हातमाथि अर्को हात राखेर घोट्नुस्, घर्षण गर्नुस्, त्यो नै घर्षण बल हो। घर्षण बलले गर्दाखेरि हामी हिँड्न सक्छौँ, कापीमा लेख्न सक्छौँ। त्यसै गरी मोटरसाइकल, मोटर आदि रोक्न सहयोग पुर्याउँछ। घर्षणले मेसिन तथा पार्ट पूर्जाको कार्य गर्ने क्षमता घटाउँछ। यो तपाईलाई मैले बताएँ। र यो घर्षणले मेसिन तथा पार्ट पूर्जाको कार्य गर्ने क्षमता जुन घटाउँछ, क्यापासिटी जुन घटाउँछ, त्यसैले मेसिनहरूमा हामी तेल राखेर चिल्लो पार्ने गरिन्छ। जस्तो मोबिल राख्छौँ हामी गाडीहरूमा, लुब्रिकेटिङ आयल भन्छ। त्यस्ता चिल्लो पदार्थ हामी प्रयोग गर्छौँ, जसले गर्दा घर्षणलाई कम गर्छ र गाडीको काम गर्ने क्षमता, एफिसियन्सीलाई चाहिँ
बढाउँछ। यहाँसम्म तपाईँलाई मैले स्पष्ट पारेँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई दूरी र स्थानान्तरणको विषयमा चर्चा गर्न गइरहेको छु। अहिलेसम्म तपाईँलाई मैले बलका प्रकारका विषयमा चर्चा गरेँ। नाउ आई एम गोइङ टु डिस्कस समथिङ अबाउट डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट। दूरी र स्थानान्तरणको विषयमा चर्चा गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, पहिला कुरा गरौँ तपाईलाई यो डिस्प्लेसमेन्ट अर्थात् स्थानान्तरण भनेको के हो? म यसलाई परिभाषित गर्न गइरहेको छु। कुनै दुई स्थान बीचको सबैभन्दा छोटो दूरीलाई स्थानान्तरण भनिन्छ। बुझ्नुभयो त? कुनै दुई स्थान बीचको सबैभन्दा छोटो दूरीलाई, shortest distance between any two points, that one is called displacement. Shortest distance between any two points, that one is called displacement. कुनै दुई स्थान बीचको सबैभन्दा छोटो दूरीलाई स्थानान्तरण भनिन्छ। अब म तपाईलाई दूरीको विषयमा कुरा गर्नेछु। What is distance? कुनै दुई स्थान बीच जोड्ने बाटोको जम्मा लम्बाइलाई दूरी भनिन्छ। हेर्नुहोस् त, दूरी भनेको चाहिँ कुनै दुई स्थान बीच जोड्ने बाटोको जम्मा लम्बाइ, total length between any two points is called distance. यदि सबैभन्दा छोटो दूरी भयो भने त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? स्थानान्तरण। तर दुईवटा बिन्दुहरू जोड्ने लम्बाइ जुन हुन्छ त्यसलाई चाहिँ हामी दूरी भन्दा रहेछौँ। अब तपाईलाई म स्केलर र भेक्टर परिमाणको विषयमा चर्चा गर्न गइरहेको छु। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ है त। कुरा गरौँ स्केलर परिमाण, स्केलर क्वान्टिटीको विषयमा कुरा गरौँ। मान अर्थात् मात्रा भएको तर निश्चित दिशा उल्लेख गर्नु नपर्ने नापलाई स्केलर परिमाण भनिन्छ। तपाईले यसरी बुझ्नु पर्ने भयो। मान भएको, म्याग्निट्युड भएको, मानलाई अंग्रेजीमा म्याग्निट्युड यसरी भनौँ, मान भएको तर निश्चित दिशा नभएको, जता पनि हुन सक्छ, त्यस्तो खाले नापलाई स्केलर परिमाण भनिन्छ। जस्तो कुरा गरौँ हामी दूरी, कुनै दुईवटा बिन्दु बीचको लम्बाइ हो, त्यो जता पनि हुन सक्छ, पूर्व पश्चिम उत्तर दक्षिण। यसमा हामीले दिशा तोक्नु परेन, दिशा तोकिएको छैन, दिशा छैन, कतापट्टिको हो त? एउटा गाडी पूर्वबाट पश्चिम गइरहेको छ भन्नु परेन, जतासुकैको होस्, त्यसलाई चाहिँ हामी दूरी भन्छौँ। सरी, त्यसलाई हामी दूरी पनि भयो, स्केलर क्वान्टिटी अन्तर्गत पर्ने भयो। अर्थात् स्केलर परिमाण भनेको चाहिँ त्यसमा मान हुने तर डिरेक्सन नहुने। जस्तो उदाहरणको लागि दूरी, पिण्डको किलोग्राम, जस्तो पिण्डको कुरा गर्दा, मासको कुरा गर्दा हामी किलोग्राममा नाप्छौँ। त्यो कतापट्टिको हो अथवा कुन दिशाको हो भनेर हामी भन्दैनौँ। त्यसै गरी समयको कुरा गरौँ, समय पनि कुन दिशाको हो, यसको समयले पनि दिशा देखाउँदैन। समय, वेग, यिनीहरू चाहिँ स्केलर क्वान्टिटी अन्तर्गत पर्न आए। तर मान अर्थात् मात्रा, मात्रा र निश्चित दिशा दुवै भएको नापलाई भेक्टर परिमाण भनिन्छ। भेक्टर परिमाण हुनको लागि मान पनि हुनु पर्यो र निश्चित दिशा पनि हुनु पर्यो। They should have both magnitude and direction, and those quantities are called vector quantities. बुझ्नुभयो? भेक्टर परिमाण हुनको लागि मान पनि हुनु पर्यो र निश्चित दिशा पनि हुनु पर्यो।
जस्तै हामी कुरा गरौँ अघि स्थानान्तरण र दूरीको कुरा गरिरहेका थियौँ। स्थानान्तरण के हो त भन्दाखेरि स्थानान्तरण चाहिँ भेक्टर परिमाण हो। यसले दिशा पनि हुनु पर्यो, निश्चित दिशा हुनु पर्यो। तर दूरी स्केलर हो, किनकि यसलाई निश्चित दिशा हुनु परेन। म तपाईँलाई एउटा उदाहरणबाट स्पष्ट पारिदिन्छु। एउटा गाडी पूर्वबाट पश्चिमतिर गइरहेको छ, त्यो भेक्टर परिमाण अन्तर्गत पर्न आउँछ। पूर्वबाट कता गइरहेको रहेछ? पश्चिम, यहाँ दिशा तोकिएको छ। एउटा गाडी गोलो घेरामा घुमिरहेको छ, त्यो चाहिँ स्केलर हुन सक्छ। त दिशा तोकियो भने मान र दिशा दुवै भएमा भेक्टर र मान मात्रै भएमा चाहिँ स्केलर परिमाण हो भनेर बुझ्नु पर्यो तपाईँले। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यहाँसम्म मात्रै चर्चा गऱ्यौँ। बाँकी अंश जुन चाहिँ छ यसको बाँकी अंशमा हामी फेरि चर्चा गर्नेछौँ। आज हामीले यहाँसम्म मात्रै चर्चा गरेर भ्यायौँ र अर्को दिनमा हामीले यो पाठलाई समाप्त गरेर नयाँ पाठ पढ्ने अध्ययन गर्ने सुरमा छौँ र जहाँसम्म लाग्छ अर्को दिन हामी रसायन विज्ञान पदार्थबाट सुरुवात गर्नेछौँ। यो सकिसकेपछि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी जिज्ञासु मित्रहरू र रेडियो रोसी 101.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 30 मिनटको समय मसँगै व्यतीत गर्नुभयो। तपाईँहरूको कुनै पनि प्रतिक्रिया, जिज्ञासा अथवा कुनै पनि समस्या भएमा, पाठसँग सम्बन्धित भएमा तपाईँले मेरो मोबाइल नम्बर 98434020 मा फोन सम्पर्क गरेर तपाईँले आफ्ना जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। यतिन्जेलसम्म साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै प्राविधिक मित्र शोभा मगैलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँ सम्पूर्णहरूबाट बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो रोसी 101.6 मेगाहर्ज। नमस्कार।